बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा, करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ, चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाई बस्तुलाई नानी बाबु कति मन पर्छ, घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ, चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला। घरमै रहेका बालबालिकाहरूका लागि रेडियो बाल सिकाइ। प्यारा भाइ बहिनीहरू नमस्कार, सन्चै हुनुहुन्छ? रेडियो बाल सिकाइ कार्यक्रमको 75औं अंकमा तपाईहरुलाई स्वागत छ। यो कार्यक्रम देशभरका बालबालिकाको सिकाइमा टेवा पुर्याउन तयार पारिएको हो। कार्यक्रमले बालबालिकाहरूलाई नयाँ, नौलो तथा सृजनात्मक क्रियाकलापहरूमा संलग्न गराउने उद्देश्य राखेको छ। यो कार्यक्रम रातो बंगला फाउन्डेशन, रातो बंगला स्कूलको साझेदारी कार्यक्रम आरबी पप को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। भाइ बहिनीहरू, आज लेख्नुपर्ने क्रियाकलाप भएकाले तपाईहरूले कापी र कलम साथमा नै लिएर बस्नुहोला है। आजको हाम्रो पहिलो तथ्य फेसन डिजाइनर प्रबल गुरुङको बारेमा। सन् 1979 मा सिंगापुरमा नेपाली बाबु आमाको कोखबाट प्रबल गुरुङको जन्म भएको थियो, तर उहाँ काठमाडौँमै हुर्किनु भयो भने यही नै उहाँको पठन पाठन पूरा भयो। उहाँ नेपाली अमेरिकन फेसन डिजाइनर हुनुहुन्छ। उहाँले सन् 2009 मा न्यूयोर्क फेसन वीकबाट आफ्नो काम शुरू गर्नुभएको हो। प्रबल गुरुङले नेपाली स्थानीय समुदायका उत्पादनहरूलाई प्रोत्साहन गर्नुहुन्छ र सहयोग पुर्याउँदा गुणस्तर कायम गर्नुहुन्छ। उहाँको ब्रान्डले घरेलु उत्पादनको महत्व बुझेको छ र यसलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन मद्दत गर्दछ। सन् 2011 मा गुरुङ परिवारले शिक्षा फाउन्डेशन नेपालको स्थापना गर्यो। यो एउटा गैर नाफामूलक संस्था हो जसले शिक्षाबाट वञ्चित बालबालिकाहरूलाई शिक्षा प्रदान गर्छ। हाल यो संस्थाले करिब 60 जना बालबालिकाहरूलाई पढाउने र हेरविचार गर्ने गरेको छ। आगामी 10 वर्षमा 240 जना थपेर 300 जना बालबालिकालाई सहयोग गर्ने उहाँको योजना छ। गुरुङको डिजाइनहरूमा एक अनौठो किसिमका रंग र डिजाइनको मिश्रण हुन्छ। उहाँको डिजाइनमा पौराणिक सिप र नारीहरूलाई आकर्षित गर्ने खालका उज्याला, रमाइलो रंग, हल्का मनका प्रिन्टहरू प्रयोग गरेको पाइन्छ। उहाँले फेसनलाई उच्च कला भन्नुभएको छैन, तर उहाँले यसलाई संसारको शक्तिशाली रूप मान्नुहुन्छ। धेरै मानिसहरूले गुरुङको नामलाई चिन्न सक्दैनन्, तर उहाँको कामलाई मान्यता दिनेहरूमा ठूला परिचित व्यक्तिहरू जस्तै मिसेल ओबामा, हेलेन मिरेन, केरी वाशिंगटन र इसारै पर्दछन्। हालै अमेरिकाको उपराष्ट्रपति कमला ह्यारिसले प्रबल गुरुङले डिजाइन गर्नुभएको मरून रंगको कोट लगाएर शपथ ग्रहण गर्नुभएको थियो। सन् 2011 मा प्रबल गुरुङ माइती नेपालका गुडविल एम्बेसडर हुनुभएको थियो। सन् 2015 अप्रिलमा नेपालमा भएको भूकम्पपछि उहाँले नेपालका सबै राहत प्रयासहरूलाई सहयोग पुर्याउन नेपाल भूकम्प राहत कोष पनि शुरू गर्नुभएको थियो। भाइ बहिनीहरू, आजको हाम्रो अर्को तथ्य आलुको बारेमा। हामीले दैनिक रूपमा आलु तथा यसका परिकारहरू खान्छौं, तर के तपाईहरूलाई थाहा छ जंगली आलुका 200 वटा प्रजातिहरू छन्। आलु दक्षिण अमेरिकाबाट आएको तरकारी हो। आलुको खेती गर्न सजिलो र छिटो हुनुका साथै अन्य बालीहरूको तुलनामा कम मलको आवश्यकता पर्दछ। विश्वभरका व्यक्तिहरू सयौं विभिन्न प्रकारका आलुहरूको खेती गर्छन् र खान्छन्। आलुको उपभोग लगभग
मकै र गहुँको बराबर छ भनी तथ्याङ्कले देखाउँछ। आलुको बिरुवा सामान्यतया 24 इन्च उचाइको हुन्छ। सबैभन्दा ठूलो रेकर्ड गरिएको आलु 8 किलोको थियो। आलुको हामीले खाने भाग जमिन मुनिको काण्ड हो। यसलाई ट्युबर वा कन्दको रूपमा चिनिन्छ। आलुमा सेतो, रातो, बैजनी वा नीलो फूलहरू फुल्छन्। मारी एन्टोनेट र लुइस भन्ने व्यक्तिहरूले आलुका फूलहरू सजावटको लागि पनि प्रयोग गर्थे। आलु कार्बोहाइड्रेट, भिटामिन सी र बी समूहको भिटामिनको राम्रो स्रोत हो। यो फाइबर र महत्वपूर्ण खनिजहरूको पनि स्रोत हो। आलु उपभोग गर्नुअघि पकाउनुपर्छ। औसतमा पृथ्वीमा रहेका प्रत्येक मानिसले वर्षमा 33 किलो आलु खान्छन्। संसारभर प्रति वर्ष 30 करोड़ टन आलु उत्पादन गरिन्छ र संसारको सबैभन्दा बढ़ी आलु उत्पादन गर्ने मुलुक चीन हो। नीलो आलु आलुको एक प्रकार हो जुन दक्षिण अमेरिकाबाट उत्पन्न भएको हो। यस आलुको छाला र गुदी बैजनी रंगको हुन्छ, तर पकाएपछि तिनीहरू नीलो हुन्छन्। आलु पहिलो बिरुवा हो जुन सन् 1995 मा अन्तरिक्ष यानमा राखी अन्तरिक्षमा पठाई त्यहाँ सफलतापूर्वक उब्जाइएको थियो। आलु जंगली अवस्थामा 2 वर्षभन्दा बढ़ी बाँच्न सक्छ। भाइ बहिनीहरू, आज हामी सेल सिल्भरस्टिनद्वारा लिखित अंग्रेजी कथा द गिभिङ ट्रीको नेपाली अनुवाद दयालु रुख सुनाउँदैछौ। यस कथालाई अभिनव बस्न्यात र कुशल रेग्मीले नेपालीमा अनुवाद गर्नुभएको हो। वसन्त थापाले सम्पादन गर्नुभएको हो भने बाल संसार बाल साहित्य प्रवर्धन केन्द्रले प्रकाशनमा ल्याएको हो। आज यो कथा अर्चना जोशीबाट सुनौ। दयालु रुख, लेखक सेल सिल्भरस्टिन, चित्र कुशल रेग्मी, अनुवाद अभिनव बस्न्यात कुशल रेग्मी, सम्पादन वसन्त थापा, प्रकाशक बाल संसार बाल साहित्य प्रवर्धन केन्द्र। कुनै समयमा एउटा रुख थियो। ऊ एउटा सानो केटालाई माया गर्थ्यो। हरेक दिन त्यो केटो रुख भएको ठाउँमा आउँथ्यो र पातहरू जम्मा गर्थ्यो। ती पातहरूको श्रीपेच बनाएर आफूलाई जंगलको राजा ठान्थ्यो। ऊ रुख चढ्थ्यो, हाँगाहरूमा झुन्डिँदै खेल्थ्यो र रुखमा फलेको फल खान्थ्यो। अनि उनीहरू दुईको बीच लुकमारी खेल पनि चल्थ्यो। थकाइ लागेपछि केटो रुखको छहारीमा सुत्थ्यो। केटो पनि रुखलाई असाध्यै माया गर्थ्यो। रुख साह्रै खुसी थियो। समय बित्दै गयो। केटो ठूलो हुँदै गयो। अब रुख धेरै जसो एक्लै हुन्थ्यो। एक दिन केटो रुख कहाँ आयो। रुखले भन्यो, आऊ बाबु, म माथि चढ, मेरा हाँगाहरूमा झुन्ड्यौ, फल खाऊ, मेरो छहारीमा खेल र रमाऊ। म खेल्दिन, अब म ठूलो भइसके। केटाले भन्यो, अब मलाई चीजबीज किनेर रमाइलो गर्नु छ। मलाई पैसा चाहिएको छ। के तिमी मलाई पैसा दिन सक्छौ? माफ गर, रुखले भन्यो, मसँग पैसा छैन। मसँग पात र फलहरू मात्रै छन्। तिमी मेरो फल टिप र शहर लगेर बेच, अनि तिमीलाई पैसा हुनेछ र तिमी खुसी हुनेछौ। त्यसपछि केटो रुख चढ्यो, फल टिप्यो अनि लिएर गयो। रुख खुसी भयो। त्यसपछि केटा धेरै दिनसम्म आएन। रुख फेरि दुखी भयो। अनि एक दिन केटो फर्केर आयो। रुख खुसीले फुरुङ्ग भयो। रुखले भन्यो, आऊ बाबु, म माथि चढ, मेरा हाँगाहरूमा खेल र रमाऊ। मलाई रुख चढ्ने फुर्सद छैन। केटाले भन्यो, न्यानोसित बस्न मलाई घर चाहिएको छ। मलाई बिहे गर्ने र बालबच्चाको रहर छ। त्यसैले मलाई घर चाहिएको छ। के तिमी मलाई घर दिन सक्छौ? मसँग त घर छैन, रुखले भन्यो। मेरो घर त यही जंगल नै हो। तर तिमीले मेरा हाँगाहरू काटेर घर बनाउन सक्छौ अनि तिमी खुसी हुनेछौ। केटाले रुखका हाँगाहरू काट्यो र तिनलाई घर बनाउन लिएर गयो अनि रुख खुसी भयो। त्यसपछि केटा धेरै दिनसम्म रुख कहाँ आएन। एक दिन ऊ आयो।
रुख खुसीले गदगद भएर बोल्नै सकेन। आऊ बाबु, उसले सानो स्वरमा भन्यो, आऊ बाबु खेल। मेरो खेल्ने उमेर रहेन र म दुखी छु, केटाले भन्यो। मलाई यहाँबाट टाढा जान एउटा डुङ्गा चाहिएको छ। के तिमी मलाई एउटा डुङ्गा दिन सक्छौ? तिमी मलाई काट र डुङ्गा बनाऊ, रुखले भन्यो। अनि त्यसमा चढेर टाढा जाऊ र खुसी हौ। अनि केटाले रुख काट्यो, त्यसबाट डुङ्गा बनायो र टाढा गयो। अनि रुख खुसी भयो। तर साँच्चीकै रुख खुसी भने थिएन। धेरै समयपछि केटा फेरि फर्केर आयो। मलाई माफ गर बाबु, मसँग तिमीलाई दिन केही पनि बाँकी छैन, रुखले भन्यो। मसँग फल छैन। तिम्रो फल टोक्न सक्ने मेरा दाँत रहेनन्, केटाले भन्यो। मेरा हाँगाहरू छैनन्, अब तिमी झुन्डिन सक्दैनौ, रुखले भन्यो। म बुढो भइसके, हाँगामा झुन्डिन सक्दिन, केटाले भन्यो। मेरो थाम छैन, तिमी चढ्नै सक्दैनौ, रुखले भन्यो। म थकित छु, चढ्नै सक्दिन, केटाले भन्यो। मलाई माफ गर, रुखले भन्यो। म तिमीलाई केही दिन चाहन्छु, तर मसँग केही पनि बाँकी छैन। अब म एउटा बुढो ठुटो मात्रै हुँ, माफ गर बाबु मलाई। अब मलाई अर्थो केही चाहिँदैन, केटाले भन्यो। एउटा शान्त ठाउँमा बसेर थकाइ मार्न पाए पुग्छ। म धेरै नै थाकेको छु। रुखले आफूलाई सकेसम्म तन्काउँदै भन्यो, एउटा बुढो ठुटो बस्न र थकाइ मार्नलाई भने पुग्छ। आऊ बस बाबु, बसेर थकाइ मार। केटाले त्यसै गर्यो। अनि रुख खुसी भयो। रुख र केटो सानो छँदा के गर्थ्यो? रुख किन धेरै जसो एक्लो हुन्थ्यो? केटोलाई किन पैसा चाहिएको थियो? केटोले रुखबाट के चीज लियो? रुखले आफू ठुटो मात्र बाँकी रहँदा पनि केटोलाई किन यति धेरै माया गरेको होला? रुख र केटोको आचरणबारे तपाईको विचार के छ? भाइ बहिनीहरू, आज हामी कविता लेख्छौं। यसको लागि तपाईहरूले कापी र कलम लिएर बस्नु भएको छ नि, होइन? भाइ बहिनीहरू, आज हामी ढाँचामा कविता लेख्छौं है। कविताको पहिलो खण्ड हामी भन्छौं र त्यसपछि तपाईहरूले यसमा थप्दै जानुपर्छ। हामीले कविता वाचन गर्दा तपाईहरूले यसलाई आफ्नो कापीमा सार्नुहोस् है। हामीले बिस्तारै पढ्छौं। हेर साथी, खोलामा कति धेरै माछा छन्। साथी भाइ मिलिजुली रमाई रमाई पौडन्छन्। छप्लाङ छुप्लुङ छप्लाङ छुप्लुङ। फेरि एकपटक सुन्नुहोस् है र कविता सार्दा कतै छुटेको भए लेख्नुहोस्। हेर साथी, खोलामा कति धेरै माछा छन्। साथी भाइ मिलिजुली रमाई रमाई पौडन्छन्। छप्लाङ छुप्लुङ छप्लाङ छुप्लुङ। यस कविताको ढाँचामा तपाईहरूले थप हरफहरू थप्दै जानुहोस्। जस्तै हेर साथी, आकाशमा कति धेरै चरा छन्। साथी भाइ मिलिजुली रमाई रमाई उड्दैछन्। चिरिबिरी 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 चिरिबिरी। ढाँचा थाहा पाउनु भयो नि कि? अब यही ढाँचामा कवितालाई लामो बनाउँदै जानुहोस्।
लेख्नुभयो त कार्यक्रम सकिएपछि पनि यसमा थप हरफहरू थप्नुहोस् है र तपाईहरूले बनाउनु भएको कविता वाचन गरी हाम्रो कार्यक्रममा बजाउनुको लागि हामीलाई हाम्रो आइभीआर नम्बरमा रेकर्ड पनि गराउनुहोस् अथवा तपाईका कविताको फोटो खिचेर हामीलाई पठाउनु भए पनि हुन्छ। भाइ बहिनीहरू, आज हामी शब्द समूह बनाउने एउटा खेल खेल्दैछौं। त्यसको लागि तपाईहरूले कापी र कलम साथमै राख्नु भएको छ होला भन्ने हाम्रो विश्वास छ। यस खेलमा हामीले कुनै शब्द वा वाक्यांश भन्नेछौं र तपाईहरूले उक्त शब्द वा वाक्यांशसँग सम्बन्धित बढी भन्दा बढी शब्दहरूको सूची बनाउनुपर्छ। सबैभन्दा पहिला एउटा उदाहरण सुनौ। हामीले संगीत शब्द भन्यौं भने तपाईहरूले संगीतसँग सम्बन्धित सकेसम्म बढी शब्दहरूको सूची तयार पार्नुपर्छ। जस्तै संगीतसँग सम्बन्धित शब्दहरू मादल, गीत, ताल, सुर, तबला, धुन, गिटार, लोकदोहोरी आदि। उदाहरण पुनः एकपटक। हामीले संगीत शब्द भन्यौं भने तपाईहरूले संगीतसँग सम्बन्धित सकेसम्म बढी शब्दहरूको सूची तयार पार्नुपर्छ। जस्तै संगीतसँग सम्बन्धित शब्दहरू मादल, गीत, ताल, सुर, तबला, धुन, गिटार, लोकदोहोरी आदि। तयार हुनुहुन्छ? तपाईहरूलाई शब्द सूची बनाउनको लागि हामीले 30 सेकेन्डको समय दिनेछौं। हाम्रो पहिलो शब्द छ वातावरण। हाम्रो अर्को वाक्यांश छ राष्ट्रिय निकुञ्ज। हाम्रो अर्को शब्द छ विद्यालय। हाम्रो अर्को शब्द छ समुदाय। अनि अर्को शब्द छ गणित। तपाईहरूलाई खेल कस्तो लाग्यो? आफ्नो साथीहरूसँग पनि यस्तै खेल खेल्नुहोला है। कविता वाचनको खण्डमा आज हामी कवि लालगोपाल सुवेदीद्वारा उपजाति छन्दमा लिखित कविता परदेशमा तिहार वाचन गर्छौं।
उहाँ प्रख्यात कवि हुनुहुन्छ। यस कवितामा परदेशमा बस्ने नेपालीहरूले तिहार जस्ता पर्वहरूमा आफ्नो देशलाई कतिको सम्झन्छन् भन्ने भावना व्यक्त भएको छ। तिहारको समयमा आकाशमा बादल हराउँछ, हिमालमा हिउँ देखिन्छ, बगैँचामा फूलको बास्ना मगमगाउँछ। यस्तो बेलामा विदेशमा भएका आफन्तहरूलाई दिदी बहिनी, दाजुभाइ तथा घरले सम्झन्छन् भन्ने कुरा कविले व्यक्त गर्नुभएको छ। वर्षमा एकपटक तिहारको रमझम हुन्छ। वर्षमा एकपटक भैलो अनि देउसी खेलिन्छ। तिहारको उल्लासमा मनभित्र र बाहिर सबैतिर सिंगारिएको हुन्छ भन्ने कुरा कवितामा छ। घर घरमा अर्सा, जलेबी, सेलरोटी जस्ता परिकारहरू पाकेका हुन्छन्। तिहारको उपहारका रूपमा केटाकेटीहरूले नयाँ लुगा र टोपी लगाएका हुन्छन्। नयाँ वस्त्रहरूले शरीर तथा मिठाईहरूले मन सिंगार्छन् भनेर कविले तिहार पर्वको महत्व राम्रोसँग बयान गर्नुभएको छ। तिहारमा सबैको निधारमा लगाइने टीका दाजुभाइ तथा दिदी बहिनीले एकअर्कालाई दीर्घायुको आशिष दिने प्रतीक हो। हाम्रो यस सांस्कृतिक परम्परालाई कविले यो कवितामा साह्रै राम्रोसँग व्यक्त गर्नुभएको छ। अब यो कविता शिक्षक सुधा ओझाको आवाजमा सुन्छौं। पहिला भाइ बहिनीहरूले ध्यान दिएर कविता सुन्नुहोस् र दोस्रो पटक हामीसँगै वाचन गर्नुहोस्। आकाशमा बादल नै हरायो, हिमाल चाँदी हिउँ मुस्कुरायो, उद्यानको मगमग बासायो, तिहारको रमझम याद आयो। दिदी र बहिनी अनि दाजुभाइ सम्झन्छ राजै घरले मलाई। लाग्यो अहो हिक बाडुली रे, ढाक्यो उता आँगन मखमलीले। तिहार त्यो आउँछ एक बार, भैलो र देउसी पनि एक बार। यो भित्रको बाहिरको सिंगार, उल्लास हो रमझम हो तिहार। अर्सा जिलेबी झरसेल रोटी, तिहार यस्तै परिकार हो कि। चोली छ राम्रो र नयाँ छ टोपी, तिहार नौलो उपहार हो कि। वस्त्रादि गर्छन् तनको सिंगार, मिष्ठान्न गर्छन् मनको सिंगार। सौभाग्य भर्छन् सबका निधार, दीर्घायुको आशिक हो तिहार। दीर्घायुको आशिक हो तिहार। ल अब तपाईहरू पनि सँगसँगै वाचन गर्ने प्रयास गर्नुहोस्। यसपटक चाहिँ यो कविता कक्षा 5 का विद्यार्थी सौम्य महर्जनले वाचन गर्दै हुनुहुन्छ। आकाशमा बादल नै हरायो, हिमाल चाँदी हिउँ मुस्कुरायो, उद्यानको मगमग बास आयो, तिहारको रमझम याद आयो। दिदी र बहिनी अनि दाजुभाइ सम्झन्छ राजै घरले मलाई। लाग्यो अहो हिक बाडुली रे, ढाक्यो उता आँगन मखमलीले। तिहार त्यो आउँछ एक बार, भैलो र देउसी पनि एक बार। यो भित्रको बाहिरको सिंगार, उल्लास हो रमझम हो तिहार। अर्सा जिलेबी झरसेल रोटी, तिहार यस्तै परिकार हो कि। चोली छ राम्रो र नयाँ छ टोपी, तिहार नौलो उपहार हो कि। वस्त्रादि गर्छन् तनको सिंगार, मिष्ठान्न गर्छन् मनको सिंगार।
सौभाग्य भर्छन् सबका निधार दीर्घायुको आशिक हो तिहार दीर्घायुको आशिक हो तिहार। तपाईहरूले कार्यक्रममा सिकाइएका कविताहरू कतिको अभ्यास गर्दै हुनुहुन्छ? हामीले छन्दका कविता वाचन गरी नेपाली साहित्यको संरक्षण र सम्वर्धन गर्न हातेमालो गर्नुपर्छ। भाइ बहिनीहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।